सुशासन चाहिँ कम्युनिस्टको मुखबाट काङ्ग्रेसहरूको मुखबाट सुशासन सुहाउने शब्द होइन। यो उनको मुखबाट निस्किँदा यो शब्द नै अगतिलो हुन्छ, अपवित्र हुन्छ। एकदम एकदम प्रचण्डको मुखबाट सुशासन निक्लिनु भनेको यो अपवित्रताको सङ्केत हो। एकदमै। किन प्रचण्ड, केपीजी, प्रचण्डजी, शेरबहादुरजी उहाँहरूको मुखबाट सुशासन निस्किनु अथवा त्यो पार्टीका मान्छेबाट हामी सुशासन दिन्छौँ भन्नु चाहिँ त्यो शब्दप्रतिको अत्याचार हो, अन्याय हो, अपवित्र पार्नु हो त्यो शब्दलाई। त्यो उहाँहरूको मुखबाट सुहाउँदैन। नेपालमा घुस नखाइकन कुनै पनि न्यायाधीशले फैसला गर्दैनन्। अब डराएर के गर्ने हो नि? सधैँ डराएर के गर्ने हो? पैसा नखुवाइकन सर्वोच्च अदालतमा न्यायाधीश हुन पाउँदैन मान्छे। कि त दलको सिफारिस हुनु पर्यो, कि त पैसा ब्रिफकेसभरि पैसा लिएर नगइकन। मेलम्ची खानेपानी आयोजना 9 अर्बबाट सुरु भएको मेलम्ची प्रोजेक्ट आज 81 अर्ब खर्च हुँदाखेरि पनि मेलम्ची प्रोजेक्ट आएन। तर कसैले पनि लिन्छ जिम्मेवारी? मेरो कारणले यो आएन, अथवा कोही मान्छे जेल जानुपर्छ, अथवा कोही मान्छेले पैसा तिर्नुपर्छ। हामी कहाँ एकाउन्टेबिलिटी भएन। सिआइबी भन्ने त्यो सिआइबी त्यो सकिन्छ सर्लक्कै मुसो भएर बस्छ होइन। गृह मन्त्रालय अर्को मुसो हुन्छ, सबै मुसा हुन्छन्। किन? ठुलो नेताको नाम आएपछि। हामीसँग प्राध्यापक डाक्टर गोपीलाल नेउपाने हुनुहुन्छ। डाक्टर स्वागत छ। धन्यवाद। भ्रष्टाचार भन्ने छ नि, सुनेको सुनै छ, फेरि जति सुन्यो त्यति बढे पनि छ जस्तो लाग्छ। नेपाल एकदमै एउटा भ्रष्ट मुलुकका रूपमा लब चिनिन लागिसकेका खास कहाँ छ यो भ्रष्टाचारको ज्वरो? खास के हो डाक्टर साहब यसको? हाम्रो साइकोलोजी के हो, मनोविज्ञान के हो, यो चिजहरू हाम्रो पृष्ठभूमि के हो, इतिहास के हो, अलिकति बताइदिनु डाक्टर साहब। कहाँ छ ज्वरो भ्रष्टाचारको? खास गरिकन भ्रष्टाचार चाहिँ कस्तो चिज हो भने नेपालको संविधानमै संरक्षित छ भ्रष्टाचार। नेपालको संविधान जो बन्यो त्यो संविधानले भ्रष्टाचारलाई सुरक्षित गरेको छ। म एक्जाम्पल दिउँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था छ नेपालको संविधानमा। त्यो संविधानमा चाहिँ के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एकातिर कम्पोजिसन नै त्यही किसिमले कम्पोजिसन त्यहाँ व्यवस्था गरिएको छ। 20औं वर्ष होइन अधिकृत द्वितीय श्रेणी अथवा प्रथम श्रेणीको काम गरेको मान्छे हुनुपर्ने आदि इत्यादि। त्यहाँ त्यसले भ्रष्ट सचिवहरू मात्रै जसले 20औं वर्ष 30औं वर्ष सरकारी सेवामा काम गर्यो र भ्रष्टाचारमा पोख्त भयो, त्यो पोख्त भएको अनुभवी मान्छे मात्रै त्यहाँ जान सक्छ। हाम्रो अख्तियारको दुरुपयोग अनुसन्धान आयोगको कम्पोजिसन त्यसरी छ। ल कम्पोजिसन राम्रो भयो होइन, कम्पोजिसनलाई हामीले सुधार गऱ्यौँ र राम्रो मान्छे त्यहाँ पुर्याउँ भने पनि संविधानले त्यो भ्रष्टाचार नियन्त्रण गर्न सक्ने स्थिति संविधानले दिएको छैन। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ राष्ट्रपति कार्यालयले गरेको भ्रष्टाचार छानबिन गर्न सक्दैन, सेनाले गरेको भ्रष्टाचारमा पस्न पाउँदैन, अदालतले गरेको सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्मका कुनै पनि अदालतले कुनै पनि न्यायाधीशले गरेको भ्रष्टाचारको केस अख्तियारले हेर्न पाउँदैन होइन। त्यस्तै तपाईँको विभिन्न संवैधानिक निकायहरू छन्। हामी कहाँ निर्वाचन आयोग छ होइन, लोकसेवा आयोग छ, विभिन्न दलित जनजातिका होइन 20औं आयोगहरू छन् संविधानमा व्यवस्था भएका। ती कुनै पनि आयोगमा अख्तियार पस्न पाउँदैन। त्यसैले संविधानमा छुट्टै व्यवस्था भएका, संविधानले व्यवस्थित गरेका कुनै पनि आयोगमा, चाहे त्यो राष्ट्रपति कार्यालय होस्, चाहे त्यो मन्त्री परिषदका निर्णय नीतिगत निर्णय होस्, जस्तै माधव नेपालजीहरू नीतिगत निर्णयबाट उम्किनु भयो। अहिले मन्त्री परिषदले गरेको नीतिगत निर्णय, सर्वोच्च अदालतदेखि तलको अदालतसम्म, न्यायाधीशहरू होइन, अनि सेना, यी सबैमा, अनि विभिन्न संवैधानिक निकायहरू, निर्वाचन आयोग होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार आफै पनि होइन, लोकसेवा आयोग, यो आयोगमा पस्न पाउँदैन। नेपालको संविधानले असाध्यै राम्रोसँग त्यसको व्याख्या गरेका छ। त्यसैले नेपालबाट सबभन्दा बेसी खर्च कसले गर्छ त भन्दाखेरि मन्त्री परिषदको नीतिगत निर्णयमा धेरै खर्च हुन्छ। लगभग नेपालको टोटल बजेटको 40% बजेट नीतिगत निर्णयबाट खर्च हुन्छ। त्यहाँ अख्तियार छिर्न पाएन। भ्रष्टाचारको एउटा प्रमुख स्रोत त्यहाँ छ। नीतिगत निर्णयका नाममा मन्त्री परिषदबाट हुने निर्णयहरू 40% खर्च नीतिगत निर्णयबाट हुन्छ। एकदमै एउटा जरो त्यहाँ छ। त्यसपछि डाक्टर साहब एउटा राष्ट्रपति कार्यालयले गरेको खर्च अख्तियारले हेर्न पाउँदैन। राष्ट्रपति कहाँ ठुलो बजेट जान्छ, त्यो बिल बजेट उठ्ने मात्रै हो, सादा पानामा हिसाब किताब गरेर राख्ने मात्रै हो, त्यहाँ अख्तियार पस्न पाउँदैन होइन। सेनामा अख्तियार पस्न पाउँदैन। अरबौँ खर्बौँ लगभग 2 खर्ब रुपियाँ सेनामा हाम्रो सैनिक क्षेत्रमा जान्छ। धेरै ठेक्कापट्टा लिन्छ सेनाले होइन, धेरै व्यवसाय गरेछ सेनाले होइन, कलेजहरू चलाएको छ सेनाले, पेट्रोल पम्प चलाएको छ सेनाले। सेनासँग जोडिएका, सेना आफै र सेनासँग जोडिएको कुनै पनि चिजमा अख्तियार पस्न पाउँदैन। अरबौँ बजेट त्यहाँ खर्च हुन्छ।
त्यसै गरिकन तपाईँ अदालत नेपालमा घुस नखाइकन कुनै पनि न्यायाधीशले फैसला गर्दैनन्, कुनै पनि न्यायाधीशले नभनौँ फेरि होइन? अधिकांश 99.9% अथवा त्यो छ भन्ने फेरि अब यहाँ मानहानिको कुरा आउला होइन। समस्या त यहाँ हो नि फेरि डाक्टर बोल्न हुन्छ र होइन, यो त हामीले ल्याएको डेमोक्रेसी त हो नि, त्यो अदालतले ल्याएको डेमोक्रेसी होइन, होइन? हामीले बोल्ने राइट त हामीले प्राप्त गरेका छौँ। अदालतका न्यायाधीशले घुस खान्छन् भन्ने गोपीलाल न्यौपा नै समाएर हालिदियो भन्यो भने त फेरि भोलि अर्को तनाव हुन्छ नि डाक्टर साहब। होइन, बोल्दा पनि विचार गर्नु पर्यो के डाक्टर साहब? होइन, अब डराएर के गर्ने हो नि? सधैँ डराएर के गर्ने हो? भएको कुरो त बोल्नु पर्यो नि त। उहाँहरूले मैले खाएको छैन भने भइगयो नि त, होइन? हामीलाई अदालत भ्रष्ट छ, न्यायाधीश भ्रष्टाचारी छन् होइन डाक्टर साहब? होइन, पैसा नखाइकन यहाँ मुद्दा फैसला गर्दैन, होइन? तपाईँको वकिल भ्रष्ट छ, तपाईँको सेटिङमा अदालत सेटिङमा चल्छ, होइन? पैसा नखुवाइकन सर्वोच्च अदालतमा न्यायाधीश हुन पाउँदैन मान्छे। कि त दलको सिफारिस हुनु पर्यो, कि त पैसा ब्रिफकेसभरि पैसा लिएर नगइकन, होइन? संवैधानिक निकायले सिफारिस गर्दैन, अदालतमा सर्वोच्च न्यायाधीश हुन पाइँदैन। यस्तो अवस्थामा अदालतको खर्च, अदालतमा बजेट जान्छ, त्यो बजेट हेर्न पाउँदैन अख्तियारले। तपाईँ विभिन्न संवैधानिक निकायहरू छन्, होइन? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, उसले गरेको खर्च ऊ आफै कति ट्रान्सपेरेन्ट छ, कहिल्यै उसको खर्च हामीले ट्रान्सपेरेन्टली हेर्न पाउँदैनौँ। योजना आयोग छ हामीसँग, त्यो आयोगको खर्च हेर्न पाइँदैन। विभिन्न जनजाति, होइन? मुस्लिम, दलित, महिला, अनेक किसिमका आयोगहरू छन्, करोडौँ रुपियाँ त्यसमा बजेट खर्च हुन्छ। ती आयोगहरूमा कहिल्यै सुन्या छ? ती आयोगहरूमा अख्तियारले छापा मार्यो, अख्तियारले छानबिन गर्यो भनेर कहीँ सुनेका छौँ हामीले? त्यसैले अनि कर्मचारी, भइरहेको कर्मचारी जो अहिले एक्जिस्टिङ छ, बहालवाला कर्मचारीलाई समाउनको लागि मन्त्री परिषदले निर्णय नगरुन्जेल समाउन पाउँदैन। त्यसैले भ्रष्टाचार गर्ने जुन मेजोरिटी देशको जो धेरै बजेट जान्छ, त्यो धेरै बजेट जाने ठाउँमा त अख्तियार पस्नै पाउँदैन। अनि अख्तियार पस्न चाहिँ कहाँ पाउँछ त भन्दाखेरि सुब्बा, खरदार, होइन? बरु अख्तियारले के माग्यो, कामै नपाएपछि म प्राइभेट सेक्टरमा पनि जान्छु भन्न थाल्यो। किन? उसले कामै पाएन। प्राइभेट सेक्टरमा अख्तियार पस्यो भने, व्यक्तिगत सम्पत्तिमा अख्तियार पस्न थाल्यो भने प्राइभेट सेक्टर पनि खतम हुने हो। त्यसैले नेपालको भ्रष्टाचारलाई संस्थागत कसरी भयो त भन्दाखेरि नेपालको संविधानले संस्थागत गर्यो। अब यहाँ साथीहरू म भ्रष्टाचार विरोधी भन्छन्, मन्त्री यो के अरे अहिलेको गृहमन्त्री भ्रष्टाचार निर्मूल पार्ने भन्छन्, सांसदहरू भ्रष्टाचार निर्मूल पार्ने भन्छन्। ए बाबा, तिमीहरू त्यहाँ संसदमा छौ नि त, संसदमा त्यो संविधानको भ्रष्टाचार निवारण सम्बन्धी दफालाई संशोधन गर न, सबैतिर अख्तियार पस्न पाउने भनेर। त डाक्टर साहब अस्ति भर्खर संशोधन के भन्दा 5 वर्षभन्दा बढी समयको हेरेर नपाउने भनेर संशोधन गर्न खोज्दै थिए त अस्ति भर्खरै। गर्न त गर्नै छ नि, गर्न दिएन होइन? अब त्यस्तो चाहिँ छ क्या। खुद्रा मसिना कुरा गरेर भ्रष्टाचारलाई उम्काउने, कसरी हुन्छ भ्रष्टाचारलाई उम्काउने कुरोमा उहाँहरू लाग्नु भएको छ। त्यसैले नेपालको भ्रष्टाचार चाहिँ संविधानमा संस्थागत छ। विश्वमा थोरै देश होलान्, मैले 1-2टा देश, सुडान, होइन, बुरुन्डी, अब यी देशहरू चाहिँ मैले सुन्या हो, त्यहाँ संस्थागत, होइन, जो पावरमा छ त्यसले कानुन बनाएर भ्रष्टाचार गर्छ भनेर सुन्या हो। अनि नेपाल एउटा त्यस्तो देश हो जहाँ संस्थागत रूपमा भ्रष्टाचार संविधानमा संस्थागत गरिएको छ। संविधानमै भ्रष्टाचारको सुनिश्चितता छ। एकदम हेरौँ न, भ्रष्टाचार सम्बन्धी धारा छ नि, भ्रष्टाचारको विरोध गर्ने, सुशासनको कुरा गर्ने, यो सबै ध्वास हो मात्र डाक्टर। एकदमै यो देखिने मात्रै हो डाक्टर। एकदमै मान्छेका सोझा मान्छेहरूलाई म्यानुपुलेट गर्ने हो। यो म्यानुपुलेसनमा उहाँहरूले काम गर्नु भएको हो, होइन? जनता त्यसैलाई पत्याइदिएर बसन्जेल त हो। त्यसैले म संविधान हेर्नुहोस् न एकचोटि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र भनेर संविधानमा व्यवस्था छ, त्यो कार्यक्षेत्र हेरिदिनुहोस् न भन्छु। त्यही भएर र अर्को कुरो भनेको भ्रष्टाचार निर्मूल गर्नको लागि हेर्नुहोस्, यो 6 महिनामा यो देश भ्रष्टाचार मुक्त गर्न सकिन्छ। एउटा संविधान संशोधन गर्नुहोस्, त्यो संविधान संशोधन गरेर अख्तियारको कम्पोजिसन पनि परिवर्तन गर्नु पर्यो र अख्तियारको क्षेत्राधिकारलाई अनलिमिटेड पारिदिनु पर्यो। तपाईँ, होइन, भ्रष्टाचार नियन्त्रण गर्नलाई यहाँ चाहिँ पस्न पाउँछस्, यहाँ चाहिँ जान पाउँदैनस् भन्ने बित्तिकै त त्यो त डिमार्केसन भइगयो नि। जहाँ आफ्ना मान्छे हुन्छन् त्यहाँ जान नपाउने, जहाँ सामान्य कर्मचारी सुब्बा, खरदार, होइन, अधिकृत, यी मान्छेलाई समाउनु। सबैतिर अदालतको न्यायाधीशको पनि हेर्न पर्यो, न्यायाधीशको पनि हेर्नु पर्यो, न्यायाधीशको सम्पत्ति हेर्न पर्यो, हेर्नु पर्यो, त्यसरी दिन पर्यो, होइन डाक्टर? अनि मात्र कम हुन्छ। एकदम फेयर इन्कम चाहिँ मान्छेले गर्न पायो, होइन? फेयर इन्कम, होइन, उसले गर्न पायो। तर यहाँ त फेयर इन्कमले त के हुन्छ र 40-50 हजार, भन्नुहोस् न, एउटा सचिवले 60 हजार तलब खाला, उसको श्रीमती, अधिकांश सचिवका श्रीमतीहरू पढेका छैनन् अहिले पनि। 60 हजारको त लिपस्टिक लगाउँछन् सचिवका श्रीमती, भन्दा रिसाउला। एउटा हेर्नुहोस् न, तिनका छोराछोरीले पढ्दैनन् किन? सानैदेखि,
होइन, एक किसिमको वातावरण अरे तिनको छोराछोरीको इन्कम छैन। अँ। अनि एउटा मान्छेले 60,000 तलब खाएर काठमाडौँमा 5 रोपनीको जग्गामा होइन 5-6 रोपनीको जग्गामा बङ्गला खडा हुन्छ कसरी? यहाँ त प्रत्येक कर्मचारी जेल जान्छन् यदि फेयर जजमेन्ट हुने हो भने। यहाँ प्रत्येक नेता जेल जान्छ, प्रत्येक कर्मचारी जेल जाने ठाउँ हो यो यदि फेयर काम हुने हो भने। म अर्को इक्जाम्पल दिन्छु, किन भ्रष्टाचार नेपालबाट उन्मूलन भएन भन्दाखेरि क्याडराइजेसन। सबै पार्टीका क्याडर छन् होइन, भ्रष्टाचार नगरिकन त्यो क्याडर पालिँदैनन्। 10 लाख कार्यकर्ता छन्, ती 10 लाख कार्यकर्ता इन्ट्याक्ट राख्नु पर्यो आफूले होइन। उनीहरूको आम्दानीको स्रोत त केही छैन, त्यसैले ठेकापट्टा दिनु पर्यो, उसलाई रिसोर्सहरू क्याप्चर गर्न दिनु पर्यो, ठाउँ ठाउँमा नियुक्ति दिनु पर्यो। जस्तै त्रिभुवन विश्वविद्यालयमा एउटा कार्यकर्तालाई भिसी बनाएको छ, अर्को कार्यकर्ता रेक्टर छ, अर्को होइन अरू होला कोही क्याम्पसै बनाइदिया छ। ती सबैले के गर्छन्? कमाउने माध्यम यही हो, किनकि त्यसलाई हेर्ने त अर्को निकाय त छैन, त्यसले भ्रष्टाचार गर्दाखेरि पनि त बुझाएरै जान्छ। एक्ज्याक्टली। अनि त्यसपछि त उसलाई कुनै कसैको डर भएन, जसले नियुक्ति गर्ने हो, जसले रेगुलेट गर्ने हो, ऊ त अलरेडी उसलाई भ्रष्टाचार गराएर ऊ भ्रष्टाचार गर्ने ठाउँमा पुग्छ पहिलो नम्बर, होइन डाक्टर साहब? एकदमै। त्यसैले आम छ त भ्रष्टाचार चाहिँ होइन, एकदमै प्रत्येक पद यहाँ त लिलामीमा छन्। यहाँ कसैले भ्रष्टाचार विरोधी गफ दियो, सुशासनको कुरा गर्यो, अथोरिटीमा बस्यो भने जनता हाँस्दै भयो होइन डाक्टर साहब? एकदमै एकदमै हाँस्दै भयो, त्यसमा 20 केटा गफ भनेर हाँस्दै भयो नि त डाक्टर साहब? एकदम। तपाईँ आइ पनि हाँसै हुन्छ। अब जस्तै राजदूत लिलामी हो, करोडौँ रुपियाँ बुझाएर राजदूत हुन्छन्, त्यहाँ गएर भ्रष्टाचार नगरेर के गर्छ? राजदूतको यति धेरै ठुलो पैसा जान्छ विदेशमा राजदूतको नाउँमा, हेर्नुहोस् होइन, त्यो सीमै छैन। त्यो सबै खाएर सक्ने हो उनीहरूले। त्यहाँ अडिट गर्न पाइँदैन, राजदूतको नियुक्तिको अख्तियार त पस्न पाउँदैन, त्यहाँ अडिट त हुँदैन। त्यसैले नेपालमा के हो भने क्याडराइजेसन अर्को एउटा समस्या हो। उसले के गर्छ? क्याडर पठाउँछ, त्यो क्याडरसँग पैसा लिएर पठाउँछ राजनीतिक दलको नेताले कुनै ठाउँमा। अनि उसले भ्रष्टाचार नगरेर के गर्छ? भ्रष्टाचार उसले गर्छ। अनि प्याट्रोनेज सिस्टम भन्ने हुन्छ, प्याट्रोनेज सिस्टम। त्यो प्याट्रोनेज सिस्टमले चाहिँ के गर्छ भने आफ्ना कार्यकर्ताले जेसुकै गरे पनि त्यसलाई संरक्षण दिने काम चाहिँ टप लिडरले गर्छ। एमालेका मान्छेहरूले भ्रष्टाचार गरे, केपीजीले संरक्षण गर्नुहुन्छ। काङ्ग्रेसका नेताले भ्रष्टाचार गरे, शेरबहादुर दाइले होइन संरक्षण गर्नुहुन्छ। माओवादीका मान्छेले भ्रष्टाचार गरे, प्रचण्ड कामरेडले संरक्षण गर्नुहुन्छ। यसलाई हामी प्याट्रोनेज सिस्टम भनेर भन्छौँ। यो प्याट्रोनेज सिस्टम नेपालमा एकदमै हाबी भयो। किन हाबी भयो त भन्दाखेरि सोसलिस्ट पार्टीहरू नेपालमा लेफ्ट पार्टीहरूको बहुमत भयो, संसदमा पनि र सरकारमा पनि उहाँहरूको बहुमत छ। लेफ्ट पार्टीहरू चाहिँ प्याट्रोनेज सिस्टमबाटै चलेका हुन्छन्। उहाँहरूका कार्यकर्ताले जे गरून् त्यो सबै क्रान्तिकारी हुन्छ। मान्छे मारे पनि क्रान्तिकारी हुन्छ, क्रान्तिकारी पार्टीको लागि मारेको हुन्छ, लुटे पनि क्रान्तिकारी पार्टीको लागि होइन, क्रान्तिकारी कामको लागि हुन्छ। तपाईँ मान्छे मार्नुहोस् क्रान्तिकारी हुने हो, लुट्नुहोस् क्रान्तिकारी हुने हो। त्यो क्रान्तिकारी पार्टी जोगाउनको लागि कार्यकर्ता चाहिन्छ र त्यो कार्यकर्ता बाँच्नको लागि भ्रष्टाचार नगरिकन त्यसैले ठेक्कापट्टा सबै। तपाईँ किन नेपालमा तपाईँ 20औँ वर्षसम्म 5 वर्षको ठेक्का किन 20औँ वर्षसम्म हुँदैन भन्दाखेरि सबै हेर्नुहोस् त, ठेकदार जति सबै कि काङ्ग्रेसका छन् कि एमालेका छन् कि माओवादीका छन्। 20औँ वर्षसम्म नगरकोट जाने बाटो अहिलेसम्म बनेको छैन, ठेकदार पनि देखिएको छ। त्यहाँका जनताहरू पटक पटक आन्दोलित हुन्छन्, तर ती जनताले फेरि भोट चाहिँ त्यही काङ्ग्रेस एमाले माओवादीलाई हालेका छन् है। फेरि अनि त्यो ठेकदारहरू चुनाव जितेर आउने हो नि डाक्टर साहब, त्यो मात्र विषय भएन नि त। धेरै ठेकदारहरू छन् अहिले चुनाव, पैसाले चुनाव जित्ने भयो। अहिले जोसँग धेरै पैसा छ, गाडीको बाटो बनाएको छैन उसैले, तर उसैले 1000 रुपियाँ दियो भने ड्याङ्गे भोट हालिहाल्यो, एकदमै मान्ने जिउ भइहालेको छ नि त अहिले। एकदमै भएकै छन्। त्यसैले तपाईँको दोस्रो चाहिँ के हो भने हामी कहाँ तपाईँको क्याडरिजम, कार्यकर्तावाद हामी कहाँ त्यो शैली क्याडरिजम भन्छौँ हामी। यो क्याडरिजमले भ्रष्टाचार नै भन्छौँ। जिम्बाब्वेले के गर्यो भने वामपन्थीले चुनाव जित्यो जिम्बाब्वेमा 20 वर्ष। रबर्ट मुगाबे भन्ने राष्ट्रपति लगभग 12-13 वर्ष हुनुभयो, अहिले ट्रायलमा हुनुहुन्छ उहाँले के गर्नु, उहाँसँग आएको इन्लाइटनमेन्ट हेर्नुहोस्, मान्छेसँग अलिकति पनि विवेक छ भने मान्छेले परिवर्तन गर्छ। उहाँ त लेफ्ट पार्टी कम्युनिस्ट पार्टीको सदस्य। उहाँले के गर्नु भने 15औँ वर्ष शासन गरिसकेपछि उहाँले के फिल गर्नु भने जिम्बाब्वेको यदि विकास गर्ने हो भने क्याडरिजम समाप्त हुनुपर्ने रहेछ भनेर क्याडरिजम समाप्त गर्नुभयो। क्याडरिजम समाप्त गर्दा उहाँले कार्यकर्ता हटाइदिनु भयो। कार्यकर्ता हटाइदिने बित्तिकै कम्युनिस्ट पार्टी कोल्याप्स भयो र अहिले कम्युनिस्ट विरोधी शक्ति, जसलाई हामी नेपालीमा दक्षिणपन्थी शक्ति भनेर भन्छौँ, जिम्बाब्वेमा अहिले दक्षिणपन्थी शक्तिले शासन गर्छ। र त्यो क्याडर बेस्ड पार्टी होइन, त्यो चाहिँ इस्यु बेस्ड पार्टीले अहिले शासन गर्छ। रबर्ट मुगाबे अहिले ट्रायलमा हुनुहुन्छ, उहाँ आफै ट्रायलमा हुनुहुन्छ। त्यसैले नेपालमा त त्यस्तो रबर्ट मुगाबे जस्तो पनि मान्छे भएन।
जसले 15 वर्ष निरन्तर शासन गर्यो, दमन गरेर शासन गरे उहाँले रबर्ट मुगाबेले जिम्बाब्वेमा, होइन? यहाँ त डेमोक्रेटिक भनेका साथीहरू पनि क्याडरिजमले हामीलाई अप्ठ्यारो पारेछ, अब यो क्याडरिजम अन्त गरौँ भनेर कोही पनि भन्नुहुन्न। तेस्रो कुरो भनेको डेमोक्रेसी भने चाहिँ के हो भने ट्रान्सपेरेन्सीमा चल्छ, एकाउन्टेबिलिटीमा चल्छ। हामी कहाँ कुनै पनि निर्णय ट्रान्सपेरेन्ट हुँदैन, कोही प्रति जवाफदेही हुनु पर्दैन। मेलम्ची खानेपानी आयोजना 9 अर्बबाट सुरु भएको मेलम्ची प्रोजेक्ट आज 81 अर्ब खर्च हुँदाखेरि पनि मेलम्ची प्रोजेक्ट आएन। तर कसैले पनि लिन्छ जिम्मेवारी, मेरो कारणले यो आएन, अथवा कोही मान्छे जेल जानुपर्छ, अथवा कोही मान्छेले पैसा तिर्नुपर्छ? हामी कहाँ एकाउन्टेबिलिटी भएन। हाम्रा निर्णयहरू सबै गोप्य हुन्छन्, रातको 12 बजे हुन्छन् निर्णय, जति सबै राति गरिन्छ। कुनै निर्णय यहाँ ट्रान्सपेरेन्ट हुँदैन। त्यसैले बहुदलीय पद्धति भनेको चाहिँ यो व्यवस्था चाहिँ ट्रान्सपेरेन्सीमा विश्वास गर्ने पद्धति हो, एकाउन्टेबिलिटीमा विश्वास गर्ने पद्धति हो, मोरालिटीमा चल्ने व्यवस्था हो। नैतिकवान मान्छेले मात्रै डेमोक्रेसी चलाउन सक्छ, किनकि यो साह्रै सफ्ट सिस्टम हो। डेमोक्रेसी भनेको सफ्ट सिस्टम हो। यो सफ्ट सिस्टम चलाउनको लागि मोरल मान्छेले मात्रै चलाउँछ। तर सबै इमोरल अनैतिक मान्छेहरू अहिले प्रधानमन्त्रीदेखि तिनका क्याबिनेटका सबै मन्त्रीमा अनेक किसिमको क्वेसन, स्वतन्त्रता दिउँ त, मान्छेलाई फ्रिडम दिने हो भने तिनीमाथि औँलो ठड्याउने मान्छे हजारौँ लाखौँ नागरिकले तीमाथि औँलो ठड्याउँछन्। अनैतिकताको यो हद भएका मानिस अहिले सत्तामा छन्, संसदमा पनि त्यसै गरेर उनीहरू प्रतिनिधित्व गरिरहेका छन्। त्यसैले हामीले यो व्यवस्था चलाउने जुन आधारभूत नैतिकता हो, त्यो नैतिकहीन मान्छेहरूले, अनैतिक मान्छेहरूले यो शासन चलाइरहे, मोरालिटी छैन। अर्को चौथो कुरो म भन्छु त्यो हो रिवार्ड र पनिसमेन्ट। नेता ठुलो हुँदाखेरि नेपालको कानुन सानो हुन्छ। कानुन चाहिँ सबैको लागि बराबर हुनुपर्छ, जसलाई हामी रुल अफ ल भन्छौँ। तर नेपालमा अहिले के भयो, नेता ठुलो हुँदाखेरि, पावर ठुलो हुँदाखेरि कानुन मुसो बन्छ, कानुन सानो हुन्छ। एकजना वकिलले भन्दै हुनुहुन्थ्यो रुलर्स लले के राख्छ, शासकको विधान, विधिको शासन होइन, शासकको विधान। एकदम उनीहरूले जे भने त्यही भएको छ नि त अहिले। त्यसो गर्दा के भयो त भन्दाखेरि उहाँले ठिक भन्नुभयो वकिल साहबले। यहाँ त के भयो भन्दाखेरि नेता जति ठुलो भयो उनको अगाडि कानुन लम्पसार पर्छ नेपालको, होइन? एउटा हेलमेट नलागेको बच्चो मोटरसाइकल चलाएर सडकमा हिँड्यो भने नेपालको पुलिसले उठबस गराउँछ, कान उठबस गराउँछ, त्यहाँ पेनाल्टी गर्छ, सके लगेर दिनभरि होइन चौकीमा राख्ला। तर दिन दहाडै यत्रो ठुलो भ्रष्टाचार हुन्छ, ठुला ठुला मान्छेको नाम आएपछि नेपालको कानुन सर्लक्क सकिन्छ, चुपचाप बस्छ। त्यतिखेर सिआइबी भन्ने त्यो सिआइबी त्यो सकिन्छ, सर्लक्कै मुसो भएर बस्छ, होइन? गृह मन्त्रालय अर्को मुसो हुन्छ, सबै मुसा हुन्छन्। किन? ठुलो नेताको नाम आएपछि। त्यसैले लोकतन्त्र चाहिँ कानुनी शासनमा चल्ने व्यवस्था हो। यो हामीले कानुनी शासन होइन, रुल बाई ल, नेताको अनुकूलमा आफूलाई अनुकूल हुने गरिकन कानुन बनायौँ। राजनीतिमा अर्को एउटा समस्या, राजनीतिमा अपराधीकरण। अपराधी सबै राजनीति गर्ने भए अहिले। तपाईँ पोलिटिक्सको नाउँमा मान्छे मारेर आउनुहोस्, लुटेर आउनुहोस्, आगजनी गरेर आउनुहोस्, अर्काको सम्पत्ति डढाएर आउनुहोस्, बलात्कार गरेर आउनुहोस्, तर राजनीति गरे आउनुपर्छ। सकियो, बढ्यो, त्यसपछि योग्यता बढिहाल्यो। त्यसैले जति ठुलो अपराध गर्यो एकदम त्यति ठुलो पदमा जाने चान्सेस पनि बढ्यो, चान्सेस हाई भयो। त्यसैले राजनीतिलाई अपराधीकरणबाट, अपराधी यो लेभलको जुन पोलिटिक्समा क्रिमिनलाइजेसन भयो, अपराधीकरण भयो, यसले त नेपाल त सिद्धिने हो नि त। त्यसैले भ्रष्टाचारको जग चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ माइन्डसेट भन्छु म, व्यवस्थालाई गाली गर्दिनँ। व्यवस्था त योभन्दा उत्तम व्यवस्था, मल्टिपार्टी डेमोक्रेसी जस्तो राम्रो व्यवस्था त कहाँ हुन्छ र संसारभरि? हामीले सैनिक शासन पनि होइन, एकदलीय पञ्चायती व्यवस्था पनि भोग्यौँ, फालेकै हो हामीले। सैनिक शासन दुनियाँमा देखेकै छौँ, होइन? हामीले त्यसलाई पनि एक्सेप्ट गरेका छैन। हामीले खोजेको मल्टिपार्टी व्यवस्था नै हो, मल्टिपार्टी सिस्टम नै हो। त्यसैले पोलिटिकल सिस्टम ठिक हुनको लागि सिस्टम मात्रै ठिक भएर हुँदैन, पोलिटिक्स पनि ठिक हुनुपर्छ। त्यसैले यहाँ पोलिटिक्सको करेक्सन हुनुपर्छ, सिस्टमको होइन। पोलिटिक्सको हामीले करेक्सन गर्न सक्यौँ भनेदेखि पोलिटिकल सिस्टम बल्ल ठिक हुन्छ र यो समाज हेर्नुहोस्, यो देश त 6 महिनामा भ्रष्टाचार मुक्त पार्न सकिन्छ। यो ठुलो समस्या होइन। यदि राम्रा मान्छे, यदि यी भनेका जुन प्यारामिटर्सहरू छन् गुड गभर्नेन्सका, सुशासनका केही प्यारामिटर्सहरू जो छन् त्यसलाई अङ्गीकार गर्ने
होइन रेस्पोन्सिबल मान्छे नेतृत्व हुने हो भने त हेर्नुहोस् यो देश त 6 महिनामा भ्रष्टाचार मुक्त हुन्छ। एक्चुअली त्यसो भए एउटा चाहिँ करप्सन फ्रेन्डली हाम्रो संविधानै हो सबभन्दा ठुलो समस्या। एकदमै किनभने संविधानमा नै भ्रष्टाचारको सुनिश्चितता गरेका छन्। एकदमै यसमा राष्ट्रिय सहमति हुन्छ फेरि होइन डाक्टर एकदम साहब? सबै राष्ट्रिय सहमति मूल जरो त्यहीँनिर होस् डाक्टर साहब। त्यहीँनिर। अरू त सबै त्यसको बाई प्रोडक्ट होला नि त। एक्ज्याक्टली तपाईँ एकदम सही निष्कर्षमा पुग्नुभयो। किनकि संविधानमा जे व्यवस्था छ त्यो त काङ्ग्रेस एमाले माओवादी कसैले यो संविधान सुधार गर्छु त भनेको छैन। म क्याडराइजेसन गर्दैनौँ, अब जिम्मा पनि लिनु नपर्ने छ, त्यसको क्याडरले भ्रष्टाचार गर्छ, काम गर्दैन, पैसा मात्रै खान्छ, कसैले जिम्मा लिँदैन। होइन प्रधानमन्त्रीको पार्टीको मान्छे क्याडर, होइन नगरकोटको बाटोको ठेकदार हो कि होइन? घरपेटी पार्टीको मान्छे मात्र होइन नि। एकदमै। अब मल ल्याउने ठेकदार पनि उहाँ नै हो, होइन? देशभित्र मल आयात गर्ने ठेकदार पनि उहाँ नै हो। मल आउँदैन तर प्रधानमन्त्रीले क्वेसन गर्नुहुन्न। बाटो 20औं वर्षदेखि बन्दैन, अरबौं रुपियाँ उहाँले लगिसक्नु भएको छ राष्ट्रको, तर कसैले क्वेसन गर्दैन। हुन्छ नि डाक्टर साहब, सुशासनको फेरि समस्या यहाँ छ नि त। त्यसैले सुशासन भने चाहिँ म फेरि यो सुशासनको कुरो गरौँ है। अब सुशासन भने चाहिँ के हो भने वर्ल्ड ब्याङ्कले, विश्व ब्याङ्कले क्यापिटलिस्ट कन्ट्रीहरूको निम्ति ल्याइदिएको प्यारामिटर हो त्यो, कम्युनिस्ट कन्ट्रीको लागि होइन। कम्युनिस्टहरू अथवा लेफ्ट पार्टीहरू चाहिँ सुशासनको मुख, सुशासन चाहिँ लेफ्टहरूको मुखबाट सुहाउने कुरो होइन। उहाँहरू सुशासनको पक्षमा हुँदैन। कसैले भन्यो भने द्याट इज फेक, हाँसिहाल्ने कुरा हो यो। त्यो एकदमै भन्ने खपतको लागि भनिएको कुरा हो। वर्ल्ड ब्याङ्कले के भन्यो भने विश्वभरिका पुँजीवादी देशहरूको लागि उसले एउटा प्यारामिटर तोकिदियो। के तोकिदियो? तिमी एकाउन्टेबल बन, तिमी होइन ट्रान्सपेरेन्ट बन, तिमी टाइमली फ्रेमवर्क टाइम सेट गर, रिवार्ड र पनिसमेन्टको व्यवस्था गर भनेर वर्ल्ड ब्याङ्कले क्यापिटलिस्ट कन्ट्रीहरूको लागि एउटा फ्रेमवर्क बनायो। तर एकदम पपुलर भयो। अनि यहाँको लेफ्ट पार्टीहरू काङ्ग्रेस कम्युनिस्ट सबै उहाँहरूले त्यसलाई स्वीकार गर्नुभयो। या त देखाउने हो, होइन? देखाउनलाई उहाँहरूले हामी सुशासन दिन्छु भन्नुभयो। सुशासन चाहिँ कम्युनिस्टको मुखबाट, काङ्ग्रेसहरूको मुखबाट सुशासन सुहाउने शब्द होइन। यो उनको मुखबाट निस्किँदा यो शब्द नै अगतिलो हुन्छ, अपवित्र हुन्छ। एकदम प्रचण्डको मुखबाट सुशासन निक्लिनु भनेको यो अपवित्रताको सङ्केत हो। एकदमै। किन प्रचण्ड, केपीजी, प्रचण्डजी, शेरबहादुरजी उहाँहरूको मुखबाट सुशासन निस्किनु अथवा त्यो पार्टीका मान्छेबाट हामी सुशासन दिन्छौँ भन्नु चाहिँ त्यो शब्दप्रतिको अत्याचार हो, अन्याय हो, अपवित्र पार्नु हो त्यो शब्दलाई। त्यो उहाँहरूको मुखबाट सुहाउँदैन। डाक्टर साहब, समग्रमा अहिले नेपालमा फेरि यो अलिकति यो जातीय र धार्मिक दङ्गा हुने हो कि? दङ्गा त हाम्रोमा खास त्यस्तो भएको छैन, तर त्यो एउटा एक्सर्साइज गर्न खोजेको हो कि बिथोल्न खोजेको हो कि जस्तो सिनारी देखिन्छ? तपाईँलाई पनि त्यही लाग्यो हो? सही हो। किनभने तपाईँको काङ्ग्रेस एमाले माओवादीका जातीय सङ्गठन छन्, होइन? उनीहरूले शेर्पाको सङ्गठन खोलेका छन्, नेवारको, बाहुनको, छेत्रीको, गुरुङ, राई, लिम्बू सबैको जातीय सङ्गठन छ। तपाईँको त्यो जातीय सङ्गठनले चाहिँ आफ्नो कम्युनिटीको फेभरमा बोल्ने हो, आफ्नो कम्युनिटीको लागि, त्यो रिलिजियस ग्रुपको लागि, होइन? अथवा त्यो कम्युनिटीको फेभरमा उसले बोल्छ। त्यसो गर्दाखेरि स्वाभाविक रूपमा तपाईँको कम्युनियलिजमको विकास हुन्छ। यो कम्युनियलिजमले चाहिँ कन्फ्लिक्ट नै ल्याउने हो। त्यो साम्प्रदायिक भन्छौँ हामी, जो यो साम्प्रदायिकता आउने कारण र त्यो साम्प्रदायिकताबाट चाहिँ आउने चाहिँ कन्फ्लिक्ट नै हो, द्वन्द्व नै हो। त्यसैले यो बिजारोपण चाहिँ काङ्ग्रेस एमाले माओवादी लगायतका पार्टीहरूको जुन जातीय सङ्गठन छ उहाँहरूको, त्यो जातीय सङ्गठन रहउन्जेल नेपालमा जातीय द्वन्द्व भइरहन्छ। त्यो र समाज चाहिँ कम्युनल भइरहन्छ। तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो, होइन? तिमी के हो र? हाम्रो समाज त विविधताका बिचमा पनि एकतामा बसेको समाज हो नि त, होइन र? हो। तर अब यसलाई बिथोल्न खोजिँदैछ अहिले कि के त? एकचोटि उठाएको थियो विषय, फेरि त्यो विषय सेलाएको थियो, अहिले फेरि एकाएक चाहिँ फेरि यस्ता खालका कुराहरू आउन थाल्यो। यसलाई हामीले कसरी बुझ्ने? एउटा कुरो, नेपालको राजनीति घृणामा आधारित छ, होइन? एकले अर्कालाई घृणा गर्ने, हेट पोलिटिक्स भन्छौँ हामी। यो घृणामा आधारित राजनीति हो। जसलाई घृणा गर्न सक्यो त्यही हिट हुने, त्यही माथि पर्ने। जसले जति बकवास बोल्न सक्यो, होइन, अर्कालाई घृणाका शब्दहरू प्रहार गर्न सक्यो, त्यो मान्छे सुपर हिरो हुने हाम्रो कल्चर हो। हामीले यसै गरेर बनाउँदै आयौँ। त्यसैले नेपालको राजनीति चाहिँ ब्रुटल पोलिटिक्स हो, क्रुअल पोलिटिक्स हो, घृणामा आधारित राजनीति हो नेपालको। र यो चाहिँ जहाँ अब जात जातिका कुरा हुन्छन् त्यहाँ घृणा नै आउने हो, अर्को जातलाई हेर्ने, होइन, घृणा नै आउने हो। त्यसैले
मिलेर बसेको भन्ने कुरो केही हदसम्म ठिकै हो, जबसम्म एउटाको हेपाइलाई अर्कोले सहुन्जेल मिल्या जस्तो देखियो। जब मान्छेले सहन छोड्छ त्यसपछि बेमेल त भने त्यो हुने भयो। रियालिटीमा मिलेर बसेको समाज हाम्रो होइन, होइन, सहेर बसेको समाज हो। हेपिएर सहेर बसेको समाज मिलेर बसेको होइन। होइन। हामीले हेर्दाखेरि चाहिँ एकदमै साझा फुलबारी हो यो। एकदम। अनेकतामा एकता, विविधतामा एकता, सामाजिक धार्मिक सहिष्णुता हामी भन्छौँ नि, खासमा त्यस्तो चाहिँ होइन। खासमा त्यो मिलेको चाहिँ होइन, तर हेपिएर सहेर बसेको चाहिँ हो एउटा तबका हो। एकदमै यो चाहिँ सही विश्लेषण हो। एकदम यो वार्म हस्पिटेबल रिलेसन हुन्छ नि, हामी एउटा सम्बन्ध सुसम्बन्धको आधारमा चलेको रिलेसनको आधारमा बनेको समाज होइन यो एकले अर्कालाई हेपिएर बसेको, थिचिएर बसेको। जो डोमिनेट हुन्छ उसले थिच्छ, अर्को चुप लाएर बसिरहन्छ कहिलेसम्म भने जबसम्म उसँग पावर होइन एकुमुलेट हुँदैन, त्यसपछि फेरि उसले डोमिनेट गर्छ। त्यसैले यो डोमिनेसनलाई एक्सेप्ट गरेर बसेको समाज हो हाम्रो। त्यसो जस्तो पछिल्लो समय चाहिँ धरान केन्द्रबिन्दु भएर जस्ता खालका गतिविधिहरू भइरहेका छन् नि, केही प्रयोग गर्न खोजिँदैछ नेपालमा अर्को त्यस्तो? अब हेर्नुहोस्, यो हाम्रो यसको रिलेसन चाहिँ कहाँनिर छ भने नेपालको संविधानमा सेकुलरिजमको व्यवस्था भयो। यो सेकुलरिजमको बेसिक कन्सेप्ट चाहिँ के हो भने तपाईको विभिन्न धर्महरूले स्वतन्त्रतापूर्वक आफ्नो काम गर्न पाउँछन्, जनताको बिचमा जान पाउँछन्। यो चुनाव जस्तै हो। धार्मिक यो सेकुलरिजम भनेको, यो सेकुलरिजमले चाहिँ तपाईँलाई सबै धर्मले चलखेल गर्न पाए। अब चलखेलमा कसले जित्छ त भन्दाखेरि जोसँग रिसोर्स छ, जो धर्म बलियो छ, जसको भाषा, जुन धर्मको भाषा बलियो छ, जुन धर्मसँग पैसा छ, होइन त्यो धर्म चाहिँ भयो। धर्मको पनि त अहिले त एक्ज्याक्टली त्यो धर्म चाहिँ अगाडि बढ्छ। आस्थासँग सम्बन्धित विषय हो नि त, अब बिजनेससँग सम्बन्धित जस्तो भयो नि त डाक्टर साहब। हो, म यसलाई कम्प्लिट गरौँ है। यसले के गर्यो भने सबै धर्महरू समाजमा गए, त्यसमा बलियो धर्मले अरू धर्मलाई क्याप्चर गर्ने भयो। अरू धर्मका मान्छेहरू एसिमिलेट हुने भए यसलाई हामी सोसियोलोजीमा कल्चरल एसिमिलेसन भनेर भन्छौँ। यो कल्चरल एसिमिलेसनले के गर्छ भने बलियो धर्मले, बलियो भाषाले, बलियो संस्कारले निर्दो भाषा, निर्दो होइन संस्कार, होइन निर्दो कमजोर परम्परा त्यो चाहिँ खाइदिन्छ, डाइजेस्ट गरिदिन्छ र त्यो कमजोर परम्परा चाहिँ बलियोसँग मिसिन्छ। त्यसैले त्यो एसिमिलेट हुन्छ भनेर हामीले भन्यौँ। अहिले समस्या के हो भने हाम्रो सेकुलरिजमले के गर्यो, क्रिस्चियनलाई पनि फ्रिडम दियो, हिन्दूलाई फ्रिडम दियो, होइन दिन चाहिँ बुद्धिस्टलाई फ्रिडम दियो, मुस्लिमलाई फ्रिडम दियो, सबै अब जनताको बिचमा जाने भए। एक्जिस्टै को गर्ने भयो त भन्दाखेरि हाम्रा भाषा होइन अङ्ग्रेजीभन्दा कमजोर होला, क्रिस्चियनभन्दा हिन्दू अब पैसा नहोला, होइन हिन्दूसँग पैसा कम होला, बुद्धिस्टहरूसँग अझ होइन कम होला भनौँ न क्रिस्चियनको भन्दा। त्यसैले क्रिस्चियनको डोमिनेन्स जहाँ जहाँ क्रिस्चियनिटी फैलिन्छ स्वाभाविक रूपमा त्यसले कन्फ्लिक्ट ल्याउँछ। उनीहरूको क्रिस्चियनिटी भनेको त प्र्याक्टिस हो, अभ्यास हो नि। हिन्दुत्व भने पनि त हाम्रो अभ्यास हो नि त, होइन हामी राम सीता हाम्रा आराध्य देवता, होइन भगवान शिव हामीले गडको रूपमा मान्छौँ, हाम्रो भगवान हो। अनि त्यसलाई मान्दै हामी के मान्छौँ, विभिन्न परम्पराहरू त्यसको आधारमा सेट भएका छन् हाम्रा। त्यसै गरिकन ईसा मसीहको, त्यसै गरिकन जिसस क्राइस्टको आधारमा केही प्र्याक्टिसेसहरू उनीहरूले बनाएका छन्। ती अभ्यासहरूमा जाँदाखेरि हिन्दूसँग कुरो मिल्दैन। त्यसैले हाम्रो समाज जसरी बसिराखेको छ त्यसरी त क्रिस्चियनिटी बढ्दै जाँदा अथवा मुस्लिम होइन बढ्दै जाँदाखेरि हिन्दू समाजलाई त्यसको स्वाभाविक रूपमा असर पर्छ र कन्फ्लिक्टमा स्वाभाविक रूपमा जाने भयो। र त्यसको बीजारोपण जुन अहिले फुत्त देखिएको छ धरान एउटा सङ्केत हो। यो बिगिनिङ पनि होइन, यो एन्डिङ पनि होइन। परम्परादेखि कन्फ्लिक्ट चल्दै थियो, होइन डेमोक्रेसी पछाडि अलिकति देश होइन क्रिस्चियनिटीतिर अलिकति अगाडि बढेकै हो, होइन धर्म परिवर्तन जसलाई हामी कल्चरल होइन डिकल्चरेसन मान्छेलाई संस्कारबाट हामीले टाढा पारेकै हो। यो हाम्रो अहिलेको जुन सिस्टम छ बहुदलीय गणतान्त्रिक व्यवस्था, यसले क्रमशः मान्छेलाई डिकल्चराइज्ड गर्यो। यसले मान्छे अकल्चर्ड भयो। पुराना कल्चरहरू यिनीहरू छोड्दै गए, हाम्रो समाजले छोड्दै गयो, हाम्रा परम्परा मान्यताहरू छोड्दै गयो। त्यो छोडेपछि कतै न कतै त जानु पर्यो। त्यो चाहिँ ठ्याक्क कहाँ पुग्यो भन्दाखेरि क्रिस्चियनिटीतिर अलिकति बढी पुगेको स्थिति छ। र यसले जति क्रिस्चियनिटी बढ्दै जान्छ समाजमा त्यत्तिकै समाज चाहिँ विखण्डित हुने डर चाहिँ छ र त्यसले कन्फ्लिक्ट नै ल्याउने हो। र त्यसको अभ्यास अहिले धरानमा भएको छ र त्यो अभ्यास एन्डिङ होइन, यो एन्डिङ होइन, बढ्दै जान्छ डाक्टर साहब। अब धरानमा भएको जस्तो घटना अन्त बढ्दै जान्छ त्यसो भए अब बिस्तारै स्वाभाविक रूपमा। धरानमा त अब
किन मेयर साहब पनि क्रिस्चियन हुनुहुँदो रहेछ जस्तो लागेको छ हामीलाई उहाँको अभिव्यक्तिहरू सुन्दाखेरि। पुरानो पोस्टहरू हेर्दाखेरि पनि उहाँ मिसनरीको मान्छे, क्रिस्चियन मिसनरीको मान्छे भन्ने आरोप लाग्यो अर्को साथीलाई त अहिले, हैन? होइन, मान्छे धर्म उसको स्वतन्त्रताको कुरा हो। कोही क्रिस्चियन हुनसक्छ, कोही बुद्धिस्ट हुनसक्छ, कोही हिन्दू हुनसक्छ, त्यो चाहिँ पर्सनल कुरा भयो, होइन? तर क्रिस्चियनिटीले अहिले प्राप्त गरेको छाता प्राप्त गर्यो, गार्जियनसिप प्राप्त केही न केही त इन्भाइरोमेन्ट हुन पर्यो नि, होइन? एक्ज्याक्टली खालका घटनाहरू। एक्ज्याक्टली धरान घटनाको प्रमुख कारण चाहिँ हर्क साम्पाङ हो भन्ने विश्लेषण हजुरको हो? हर्क साम्पाङको कारणले क्रिस्चियनिटी त्यहाँ फ्लोरिस हुने मौका पाएको हुनसक्छ। त्यस कारणले गर्दा यी खालका गतिविधिहरू भइराखेका हुन् भन्ने कुरा चाहिँ तपाईँले त्यो विश्लेषण त्यसरी गर्नुभयो। उहाँहरूको डोमिनेन्स क्रिस्चियन धर्मावलम्बीहरूको हिजो अस्ति अब हिन्दूहरूको डोमिनेन्स थियो होला, होइन? अब धरानको आन्तरिक कुरो त हामीलाई थाहा भएन, यहाँ काठमाडौँबाट बसेर सबै कुरो हेर्दाखेरि किन धरानमै भयो त यो घटना भन्ने कुरालाई त हेर्नु पर्ला नि पटक पटक। एक्ज्याक्टली कहिले चाहिँ मन्दिरको अगाडि चर्च बनाउने, कहिले के काट्ने खाने के गर्ने, यी सबै विषयहरू हेर्दा त धरान केन्द्रित नै गतिविधिहरू भइराखेको देखिन्छ नि। त्यसको खास कारण के हो त राख्छ त्यसो भए? त्यसैले इन्भाइरोमेन्ट त चाहियो नि त्यहाँनिर। एक्ज्याक्टली त्यहाँ अलरेडी क्रिस्चियनहरू त देशभरि नै हुनुहुन्छ, होइन? त्यो उहाँको राइटको कुरा भयो, कसैले क्रिस्चियन हुन पाइँदैन भन्ने त छैन। तर क्रिस्चियनिटीलाई जुन रूपमा हाइटमा उहाँले काहीँ न काहीँ मलजल नगरिकन त क्रिस्चियनिटी नेपालमा अगाडि बढ्न त सक्दैन। त्यसैले मलजल गर्ने मान्छे चाहिँ कोही सिंहदरबारमा बस्या होलान्, होइन? कोही मन्त्रीमण्डलमा होलान्, कोही सांसद भएका होलान्। एउटा आड भरोसा छ। एक्ज्याक्टली त्यो क्रिस्चियनहरूले त्यो गतिविधि गर्नलाई पनि हर्क साम्पाङ यहाँ छन्, उनले हामीलाई जोगाउँछन् भन्ने मनोबलका आधारमा यी चिजहरू भइराखेका हुन्। एक्ज्याक्टली त्यहाँ अहिले धरानले मेयर प्राप्त गर्यो, क्रिस्चियन मेयर प्राप्त गर्यो, फलस्वरूप क्रिस्चियनिटीलाई एक्सप्यान्ड गर्नलाई अलिकति उहाँहरूलाई सुविधा भयो। किनकि धक्का नदिकन तपाईँले अर्काको धर्मबाट मान्छेलाई ल्याउनु पर्यो नि आफूतिर। त्यहाँ त अब नेपाल त मेजोरिटी त हिन्दूकै हो नि, होइन? हिन्दूको मेजोरिटी भएको ठाउँमा धक्का नदिकन त हिन्दूबाट मान्छे कल्चरल ट्रान्सफर्मेसन त हुँदैन, होइन? अर्को कल्चरमा जाँदैन। त्यसैले यो एउटा स्ट्रगल, होइन? क्रिस्चियन जुन मेसिनरी छ, क्रिस्चियनिटीलाई एक्सप्यान्ड गर्न चाहने मान्छेहरू अभ्यास गर्दैछन् के गर्दाखेरि चाहिँ हामी अलिकति एक्सप्यान्ड गर्न, हाम्रो धर्मलाई एक्सप्यान्ड गर्न सक्छौँ भन्ने कुरो उहाँहरूले अभ्यास गरिरहनु भएको छ। त्यसको प्रतिफल जो हामीले अहिले धरानमा देखिरहेका छौँ त्यो अभ्यास हो उहाँहरूको। र यसको ग्यारेन्टी चाहिँ सेकुलर, हाम्रो देश त सेकुलर कन्ट्री हो, धर्मनिरपेक्ष होइन देश हो हाम्रो। पृष्ठभूमिमा हेर्दै जाँदाखेरि चाहिँ त्यहाँ पुगिन्छ। हाम्रो संविधानमा छ, हाम्रो संविधानमा धर्मनिरपेक्षता छ, त्यसका आधारमा अरू धर्महरू पनि बढ्न फैलिन पाए। एक्ज्याक्टली उनीहरूलाई हिन्दूसँग ठसल गर्नुपर्ने छ। एउटा इन्भाइरोमेन्ट राम्रो पाए हर्क साम्पाङ मेयर भए पछाडि र यो गतिविधि भयो भन्ने विश्लेषण तपाईँको एक्ज्याक्टली ठ्याक्कै होइन सर? ठ्याक्कै। तर विषयवस्तु हेर्दाखेरि चाहिँ यहाँ फेरि हजुरले क्रिस्चियन र हिन्दूको बिचको कन्फ्लिक्ट हो भन्ने कोणबाट चर्चा गर्नुहुन्छ, तर फेरि त्यहाँ बनाउन खोजिएको, देखाउन खोजिएको भाइब्स चाहिँ कहाँनिर छ भने फेरि किराँत र हिन्दूको जस्तो। किनभने राई लिम्बूहरू बढी त्यो भएको क्षेत्र भयो र उनीहरू धेरै किराँती छन्। अब त्यहाँ केही मान्छेहरू कसरी परिचालित छन्, तर आम रूपमा म्यासेज चाहिँ किराँतीहरू र हिन्दूहरूको बिचमा भनेको जस्तो भाइब्स दिन खोजेको छ। यहाँनिर के खेलोमेलो हो फेरि? अब यहाँ पनि समस्या के भयो भने किराँत भनेको ओमकार फ्यामिलीभित्रै पर्ने हो। मैले यो धर्मको विषयमा धेरै व्याख्या गर्नलाई मलाई त्यति रहर पनि छैन, होइन? तर हामीले किराँत धर्म भनौँ अथवा बुद्ध धर्म भनौँ, त्यो चाहिँ हिन्दूबाट टाढा भएको धर्म होइन। र किराँतहरूको पनि किराँतेश्वर महादेव नै हो उहाँहरूको आस्था। नियर रिलेसन छ एकदम हाम्रो एउटै सभ्यता। एक्ज्याक्टली हाम्रो एउटै ओरिजिन हो। हामी हाम्रो आराध्य देव किराँतको भन्नुहोस् वा हिन्दूको भन्नुहोस् एकै हो, होइन? र ओमकार फ्यामिली नै हो, बुद्धिस्ट फ्यामिली पनि हाम्रो ओमकार फ्यामिली नै हो। त्यसैले बुद्धबाट हेर्नुहोस्, भारतमा के छ भने भारतको एउटा राम्रो पक्ष चाहिँ के छ भने त्यहाँ बुद्धिस्ट र हिन्दूको बिचमा डिमार्केसन छैन। एउटै बुद्धिस्ट र हिन्दू सँगै जान्छन्, त्यहाँ एकै ठाउँमा पूजाआजा सबै सँगै चल्छ त्यहाँ, होइन? तर नेपालमा चाहिँ के हो भने त हिन्दू म बुद्धिस्ट डिफ्रेन्सेस हामीले खोज्यौँ धेरै। यो डिफ्रेन्स खोज्दाखेरि फाइदा कसलाई हुन्छ भने क्रिस्चियनहरूलाई हुन्छ, विदेशीलाई हुन्छ। सभ्य भाषामा भन्दाखेरि क्रिस्चियन जति नेपालभित्र बसोबास गर्ने, चाहे त्यो हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, हामी त मिलेरै बसेका छौँ नि। यो मिलेर बसेको समाजलाई जसरी अहिले होइन हिन्दूको डोमिनेन्स नै होला ल, तर हिन्दू धर्म आफै सेकुलर धर्म हो। फेरि हिन्दूमा त्यो कट्टरता छैन जो मुस्लिम र क्रिस्चियनमा छ,
होइन। पशुपति जाने पनि हिन्दू हुन्छ, नजाने पनि हिन्दू हुन्छ नि। बाको श्राद्ध गर्ने मान्छे पनि हिन्दू हुन्छ, श्राद्ध गरेन भने पनि हिन्दू नै हुन्छ, होइन। हिन्दूले बहिष्करणको सिद्धान्त लिएको छैन, होइन। त्यसैले हिन्दू धर्म भन्ने आफै सेकुलर धर्मै हो यो। यसले अरू सबैलाई लिएर हिँड्न सक्छ, सबैलाई एकोमोडेट गर्न सक्छ, तर क्रिस्चियन अथवा मुस्लिमले चाहिँ गर्न सक्दैन। त्यसो भए हजुरको बुझाइ चाहिँ खेल चाहिँ क्रिस्चियनको हो या भाइब चाहिँ अनि किराँती र फेरि हिन्दूको जस्तो बनाउन खोजेको छ धरानमा? एक्ज्याक्टली, त्यो फाइट गराउन फाइट गराउन खोजिराखेको छ एकदमै। यो पनि दाजुभाइका बिचमा किराँती र हिन्दू भनेर यहाँनिर फाइट गराउन खोजेर फाइदा अर्कैले लिँदा खोज्दैछ। एकदम यो कुरा बुझेनन् मान्छे। एकदमै जति तपाईँ फाइट हामी आम नेपालीहरूको बिचमा हुन्छ, दाजुभाइ दिदीबहिनीको बिचमा हुन्छ, त्यसको फाइदा चाहिँ थर्ड पर्सनले लिइराखेको हुन्छ। त्यसैले यो खेल जुन किराँती र हिन्दू भनेर जुन अहिले आएको छ, मैले पहिलोचोटि सुनि झन् मलाई दुःख लाग्यो अहिले, होइन। यदि किराँत र हिन्दूको बिचको फाइट हो भनेर भन्यो भने त्यो झन् गलत हुन्छ, किनभने किराँत पनि हिन्दू धर्मकै एउटा पार्ट हो, एउटा अङ्ग हो। किराँतेश्वर महादेवको सम्बन्ध उनीहरू मुमदुम पढ्छन्। एक्ज्याक्टली, जहाँ भगवान शिव भनिएको रहेछ, फेरि त्यहाँ पनि उनीहरूको किराँतको पनि त एकदम पशुपतिनाथ नै किराँतेश्वर महादेव यही पशुपतिनाथ जहाँ हामी पूजा गर्न जान्छौँ, पशुपतिनाथलाई नै पनि मुमदुमले आफ्नो चाहिँ इष्ट मानेको छ। एक्ज्याक्टली। त्यसैले अब यस्ता चिज गरेर किराँत र हिन्दूका बिचमा लफडा सिर्जना गरिदिने, लिम्बू र बाहुन छेत्रीका बिचमा लफडा गरिदिने अनि फाइदा अर्काले उठाउने हो यो चिजमा अनि प्रशय हर्क साम्पाङले गर्ने धरानको केस यो देखियो, होइन त डाक्टर साहब? यसलाई उहाँले अब कसरी गर्नु भएको छ, होइन, जे गतिविधि गर्नु भएको छ, जे लेख्नु भएको छ, हेर्नुहोस् न, सबै चिजहरू हेर्दाखेरि त त्यो देखा पर्यो। तर मलाई किन त्यसो गर्नुभयो हर्कजीले? म बडो, उहाँले जसरी चुनाव जितेर आउनु भएको छ, त्यो मान्छेले जनतालाई पानीसानी पनि खुवाउनु भएको छ, होइन। जनतालाई लडाउने भिडाउने भन्दाखेरि पनि त्यहाँ त उहाँले एउटा आइडल भएर, होइन, त्यहाँका जनतालाई सुविधा दिन सक्ने कुरोमा नगरपालिकाले कसरी सुविधा दिन सक्छ जनतालाई, होइन, लडाउने भिडाउने काममा उहाँ नलागिदिए हुन्थ्यो भन्ने एउटा शुभेच्छा। हर्क साम्पाङको म विरोधी होइन, लगातार स्टाटस लेख्ने एकदमै संवेदनशील अवस्था भइराखेको छ, तर उहाँ उत्तेजित स्टाटसहरू जे लेखिरहनु भएको छ, यसले कहाँ पुर्याउँछ हर्क साम्पाङलाई? तपाईँको विश्लेषणले के उहाँ सही बाटोमा हुनुहुन्छ त? उहाँलाई हिजो सबै मान्छेले समर्थन गरेको, के जात, के धर्म, के त्यो सबै सीमाहरूभन्दा माथि उठेर समर्थन गरेका हुन् नि सबै नेपाली जनताले। त्यो कुरा बुझ्न सक्नु भएन हर्क साम्पाङले? यो फेरि धर्मको इस्यु के हुन्छ भने यो गढेर बस्छ, मान्छे गढेर बस्छ है, गढेर बस्छ, होइन। त्यसैले यसले उहाँको व्यक्तित्वमा रास नै ल्याउने हो। उहाँको व्यक्तित्वलाई जसरी हर्क साम्पाङ भनेर भन्छौँ हामी, जसरी, होइन, केही स्वतन्त्र मेयरहरूले चुनाव जित्नु भएको छ, हामी खुसी छौँ कि मान्छेले इस्यु हेरेर भोट हाल्न थाल्नुभयो, होइन। अब पार्टी हेरेर, होइन, अथवा अनुहार हेरेर, अथवा जेन्डर हेरेर, अथवा रेस हेरेर, होइन, अथवा रिलिजन हेरेर, होइन, अथवा अब कलर हेरेर, कालो र गोरो हेरेर, यसरी भन्दाखेरि पनि हामीले इस्यु हेरेर नै चुनावमा हामी जान सक्दाखेरि राम्रो हुन्छ। र किनभने देशले साह्रै दुःख पाइसक्यो भन्ने तब्का हो नि हाम्रो त। त्यसैले उहाँहरूलाई धरानी जनताहरूले जसरी त्यहाँ राईको मात्रै भोट छैन, लिम्बूको मात्रै भोट छैन, बाहुनको मात्रै छैन, त्यहाँ सबैले भोट हालेर, हिजोका काङ्ग्रेस र कम्युनिस्टमा भोट हालिरहेका, वर्षौँदेखि रुख र सूर्यमा भोट हालेका मान्छेले हर्कजीलाई भोट हालेका छन्। त्यसैले यो कुरो उहाँले त्यहाँ जात भनिएको छैन, होइन, त्यहाँ उमेर हेरिएको छैन, त्यहाँ धर्मको कुरो छैन, होइन। यो कुरो चाहिँ उहाँले एजेन्डाको हिसाबमा मन पराएर मान्छेले एक्ज्याक्टली। त्यसैले त्यो कुरो चाहिँ उहाँले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। उहाँको व्यक्तित्वमा क्षयीकरण नै आउने हो, यसबाट उहाँलाई बेनिफिट हुँदैन। यसले ओह्रालो यात्रामै लगिराखेको छ हर्क साम्पाङलाई समग्रमा यस्ता चिजहरूले भन्ने हो विश्लेषण। उहाँले बुझ्नु पर्ला नि यो कुरा त, उहाँले बुझ्नुपर्छ, एक्ज्याक्टली, उहाँले बुझ्नुपर्छ। र उहाँको ओह्रालो यात्रा चाहिँ अरू थुप्रै शुभेच्छुक शुभचिन्तकहरू उहाँलाई जसले भोट हालेको छ त्यहाँ, होइन, र नेपालभरि हर्क साम्पाङजीका शुभेच्छुकहरू हुनुहुन्छ। उहाँले पानी खुवाउनुभयो, आफै बोकेर जानुहुन्छ, होइन, मजदुरी गर्न जाने गरेर पानी खुवाउनु भएको छ। त्यो हेर्दाखेरि एउटा खुसी लाग्ने जमात नेपालमा ठुलै छ, होइन। उहाँले ती जमातलाई पनि हेर्नुपर्छ। उहाँको आफ्नो सेटिस्फ्याक्सन एउटा होला, होइन, मैले गरेँ, मैले गरेपछि हुने रहेछ भन्ठान्नु भयो होला, तर त्यो जमातको पनि मनलाई, होइन, मस्तिष्कलाई उहाँले बुझ्नुपर्छ, ती मान्छेहरूलाई पनि बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। कतै हर्क साम्पाङको त्यो एकदमै एक खालको जे चर्चा थियो, लोकप्रियता थियो, श्रमको विषयमा उहाँले जे गर्नुभएको थियो, कतै उहाँ आफै त कुनै शक्तिको चाहेर या नचाहेर प्रभावमा पर्नुभयो या प्रयोगमा त पर्नु भएन? हर्क साम्पाङको त्यो एकदमै निर्दोषपनको फाइदा त कसैले उठाइराखेको छैन।
उसलाई जसरी नै बदनाम गर्नको लागि हेर्दाखेरि सपोर्ट गरे जस्तो तर बर्बाद त बनाइराखेको छैन। तपाईँलाई त्यो एङ्गलबाट हेर्न पर्छ जस्तो लाग्छ यो विषयलाई। तपाईँको यो भनाइसँग धेरै असहमत हुनुपर्ने कुरो मैले देखाएको छैन, त्यो पनि हुनसक्छ। किनभने एकदमै लोकप्रियता कमाइराखेका थिए, कुनै जातले धर्मले होइन नि, सिङ्गो देशले समर्थन गरेका थिए। किनभने उपमहानगरपालिका त 11वटा छ नेपालमा, चर्चा त हर्क साम्पाङको मात्रै थियो नि त। कतै यसलाई डाउन गर्नको लागि उनलाई जसले चाहिँ मलाई सपोर्ट गरिराखेका छन् भन्ने उनी सोचिराखेका छन्, उनीहरूले बर्बाद त बनाइरहेको छैन लाग्छ कतै। त्यो हुनसक्छ र उहाँमाथि खेलिएको हुन नै सक्छ, उहाँलाई उत्तेजित पारेर हुनसक्छ, उहाँलाई उत्तेजित पारेर होइन। नेगेटिभ किन काङ्ग्रेस र एमाले अथवा माओवादी त उहाँको पतनमा नै अरूको भविष्य छ नि त त्यहाँ त होइन। त्यसैले एउटा जात विशेषको एउटा धर्म विशेषको नेता बनाइदिने हर्क साम्पाङ एकदम त्यसरी ट्याग लगाइ एउटा तबकाको नेता बन्न नसकोस् भन्ने खेल पनि हुन सक्ला। एक्ज्याक्टली, किन त्यहाँ त सबै किसिमका मान्छे छन्। हिजो काङ्ग्रेस एमाले जितेको ठाउँ हो त्यो। 81 हर्क साम्पाङ आउँदाखेरि स्वाभाविक रूपमा उसले राम्रा काम पनि गरेका थियो, गर्दैछन्, उनी राम्रा काम पनि गरेका छन्। त्यसैले त्यो खेलमा पर्या पनि हुनसक्छ, विदेशीको खेल पनि हुनसक्छ, अथवा नेपालमा अभ्यासमा कम आएको होइन इसाई धर्म होइन, जसको पपुलेसन साह्रै थोरै छ, त्यसलाई एक्सप्यान्ड गर्नको लागि उनलाई मोहरा बनाएको पनि हुनसक्छ। त्यो कुरा त उहाँले बुझ्नुपर्ने कुरा हो, उहाँले बुझ्नुपर्छ। एक्ज्याक्टली, अरूले बुझेर त भएन फेरि होइन। एकदमै हर्क साम्पाङले बुझ्नुपर्ने खास कुरा चाहिँ यहाँनिर छ। एक्ज्याक्टली, अथवा उहाँ आफै त्यो चाहनुहुन्छ भने अलग कुरा भयो। कतै मलाई यस्तो मोहरा त बनाइरहेको छैनन् भनेर सायद उहाँले एक्चुअली आत्मसमीक्षा गर्नु पर्ला होइन लाग्छ। एउटा शुभेच्छुको नाताले हजुरले भन्ने कुरा एकदमै म उहाँको राम्रो हेर्न चाहने मान्छे